नमस्ते दर्शकबिन, हामी सुदूर नपाम तेजपुर युनिभर्सिटी बाट आज छोटो समय लिएर जसलाई सूर्योदयको भूमि भनेर जानिन्छ अरुणाचल प्रदेश त्यसकै एउटा छुट्टै पार्टमा हामी जसको जग्गा सिजुसा भन्छ सिजुसादेखि पनि माथि आएर हामी अहिले घरतिर फर्किँदैछौँ। हेर्नुहोस् दर्शकबिन, जुन चाहिँ स्टेटलाई सूर्योदयको स्टेट भनिन्छ भारतको अरुणाचल प्रदेश, त्यस अरुणाचल प्रदेशको यो एउटा मनोरम प्राकृतिक दृश्य साँच्चै नै मोहित हुने, मान्छेहरू आएर घुरेर फर्किन नचाहने यस्तो एउटा दृश्य अरुणाचलको। जसमा पोल्युसनको नाममा जिरो पोल्युसन भएको एउटा जग्गा, जहाँ दोकानहरू पनि कम्ती भएको, गाडी घोडा पनि कम्ती भएको। हेर्नुहोस्, सूर्योदयको भूमि भनेर किन जानिन्छ? हेर्नुहोस्, एकदम छेउबाटै सूर्य उदय भएको या सूर्य अस्ताएको हामी यहाँबाट देखिन्छ। बिहान पनि सबैभन्दा पहिलो सूर्य उदय हुन्छ यही स्टेटमै, र यस स्टेटलाई सूर्योदयको भूमि भनेर जानिन्छ। र यहाँको जुन दृश्य हो, र हेर्नुहोस्, हामी अहिले माथिबाट तलपट्टि झर्दैछौँ। यो जग्गाको नाम रहेछ मोबुसो भन्ने गाउँ। साना साना गाउँहरूलाई, साना साना कलनीहरूलाई एउटा एउटा गाउँ दिएर यहाँ मान्छेको कम्ती जनवसती भएको हुनाले सानो सानो कलनीलाई नै एउटा एउटा गाउँ दिँदो रहेछ, जस्तै मोबिसो 1, मोबिसो 2 भनिँदो रहेछ। र यहाँ जग्गा आजभन्दा 2-3 वर्ष अगाडि त्यत्रो खासै डेभलप थिएन, यहाँ पर्यटकहरूको पनि कमी हुन्थ्यो, तर अहिले फिलहाल यहाँ जानवाहन या परिवहनको क्षेत्रमा यस स्टेटलाई वा यो जग्गालाई अलिकति उन्नत गरेकोमा यहाँका राजा के हुनुहुन्थ्यो, कामिङ दोलो, यहाँका राजा र उहाँको घर पनि, जुन राजा कामिङ दोलो भने मैले, उहाँले पनि त्यो उहाँको घर पनि हामीले अहिले हेरेर आयौँ। यो जग्गा सानो A2 भिलेज भन्दो रहेछ। लु हेर्नुहोस्, सानो सानो कलोनीलाई एउटा एउटा गाउँ जस्तो, बाटाहरू, पहाड हेर्नुहोस्, के राम्रो, साह्रै मनोरम दृश्य भएको यस्तो एउटा जग्गा, जुन जग्गामा तपाईँहरू कुनै दिन आउनुभएछ भने फर्किन तपाईँहरूलाई मन लाग्ने रहेनछ। र साह्रै राम्रो, यो हेर्नुहोस् सूर्योदयको भूमि, सूर्य अस्ताएको हामीले छेउबाटै देख्न पाएका छौँ। हुन त आसाम भन्दा पनि साह्रै राम्रो, आसाममा पर्यटकको त्यस्तो व्यवस्था नहुनाले, आसाममा पहाडहरूको कमी हुनाले यस्ता जग्गाहरू हामी देख्न पाउँदिनौँ। तर आसामकै छिमेकी राज्य जसलाई अरुणाचल प्रदेश, यस अरुणाचल प्रदेशमा हामी अहिले आएर फर्किँदैछौँ। सानो सानो जग्गाहरूलाई डेभलप बनाएको छ, जस्तै यो एउटा एडिसनल डिसीको एडिसीको अफिस रहेछ यहाँ, र यो गाडी पनि सायद अरुणाचल प्रदेशकै गाडी हो, अरुणाचल प्रदेशकै कुनै एउटा विषयको गाडी हो। र सानो पहाडहरू काट्दै काट्दै आरसिसीहरू पनि बनाउन लागेका छन्, जुन जग्गामा जङ्गलै मात्र थियो अरे। र अहिले यस जग्गालाई उन्नत पार्नुमा यहाँ कामिङ दोलोको जथेष्ट भूमिका रहेछ भन्ने कुराहरू हामीहरूले गम पायौँ। र हामी हाम्रो डेस्टिनेसन चाहिँ कहाँ थियो भने पतञ्जली हरिद्वार, पतञ्जली योगपीठले यहाँ एउटा सानो इन्डस्ट्रियल एउटा प्लट बनाएको थियो, जहाँ भारतमा भेटिने पहाड पर्वतमा भेटिने पुराना पुराना जडीबुटीहरूको छानबिन गर्ने, र यस पहाडमै हामी जान्न पाइरहेछौँ 80,000 जडीबुटीका पौधाहरू हामीहरूले, मैले पतञ्जली योगपीठले खोजेर निकालेको छ। र यसमा आचार्य बालकृष्ण, जो गोर्खे एकजना धन्वन्तरी ऋषि, र यहाँ भर्खरै एक्सिडेन्ट भएछ, तपाईँहरूले देख्न पाउनु भएन, यी ग्लासबाट म देखाउँदैछु। र हाम्रा साना साना भाइ बहिनीहरूको उमेरले गर्नेबाट उहाँहरू अलिक बेसी, यस्तो बाटो छ, यस्तो बाटोमा पनि स्कुटी अँसीदेखि तल नमाउनुहुन्न र फट्टै एक्सिडेन्ट गर्नुभयो, केही छैन, हात अलिकति भाँचिएछ, निको हुन्छ। हेर्नुहोस्, बाटो बनाउँदैछ यो, अहिले हामीहरूले पहाड काटेर यो सानो बाटो बनाएकोतिर हामी जाँदैछौँ, र बाटो बनाउँदैछ बिस्तारै बिस्तारै। यहाँको जुन गभर्मेन्ट हो, गभर्मेन्टको पनि साह्रै कष्ट छ बिचरा, जग्गा प्लेन नहुनाले बाटो बनाउन पनि अरू स्टेटभन्दा यस स्टेटमा धेरै खर्चिलो छ, जहाँ 1 कोटीमा एउटा बाटो सानो 1 किलोमिटर बनिन्छ भने यहाँ 10 कोटी खर्च हुन्छ। र गभर्मेन्ट बिस्तारै बिस्तारै उन्नतिको यस जग्गालाई डेभलप गर्नुतिर लम्किएको छ।
र पहाड एउटा काटेर जनबसति बनाउनु, यहाँ मान्छेहरूलाई बसोबास दिनु वा मान्छेहरूले बसोबास गर्नु, यस जग्गालाई इन्डस्ट्रियल क्षेत्रमा अझै उन्नत बनाउनु, मान्छेहरूको बसोबासीको स्थल बनाउनु र विभिन्न तरिकाको जस्तै बजार होस्, दोकान होस्, हस्पिटल होस्, स्कुल होस् र ती सब क्षेत्रमा गभर्मेन्टले यहाँ गरेको पदक्षेप साह्रै नै सराहनीय छ र यहाँ इभिनिङ वाकको पनि चहल चल्दो रहेछ। र यो एउटा सानो स्कुल रहेछ, हेर्नुहोस् है, स्कुलहरू पनि बनाउँदै हुन्छन्, स्कुललाई पनि डेभलप गरेको छ। शैक्षिक दिशामा धेरै पछि परेको यस अरुणाचल प्रदेश अगाडि थियो, तर अहिले अरू स्टेटहरू भन्दा पनि अरुणाचल प्रदेशलाई शैक्षिक दिशामा साह्रै अघि बढेको स्टेट भनेर जानिन्छ। र यो फेरि एउटा सानो गाउँ आयो, साना साना ब्यानरमा लेखिँदो रहेछ लोअर बाली भिलेज भनेर, है, साना साना ब्यानरमा एउटा एउटा सानो सानो छुट्टै कलनीलाई एउटा गाउँ भनेर यहाँ जानिँदो रहेछ। र यहाँ जग्गा जुन जग्गा यस्तो छ, खालि यहाँ अलिकति जोगाजोगको क्षेत्रमा होस्, अलिकति पछि सरेको छ, जुन जग्गामा हामी छौँ वा हामी घरतिर फर्किँदैछौँ, जुन जग्गामा हामी पुगेर आयौँ, ती जग्गामा कुनै पनि तपाईँको माध्यम होस्, सामाजिक माध्यम, कुनै पनि माध्यमको जुन जोगाजोग व्यवस्था हो, त्यो जोगाजोग व्यवस्था पाउन गाह्रो रहेछ, कुनै पनि नेटवर्कको भेट्दो रहेनछ। र यहाँ हामीले गन पायौँ अघि यहाँ, र यो सानो जग्गा, यो जुन जग्गा अलिकति अलिकति जग्गा छ, सेसा पहाड भन्छ यहाँ, यहाँ तपाईँले हातमा यसो लगाइदिनु भने यति साह्रो चिसो छ, माने यति सानो जग्गालाई सेसा पहाड भन्दो रहेछ अरुणाचलले, तर हामी यसै नेपालीहरूले, गोर्खेहरूले चाहिँ हामी भन्छौँ चिसो पहाड भनेर। र साह्रै नै चिसो छ यहाँ, एकदम चिसो, तपाईँले हात लगाएर यसरी देखाइदिनु नै, माने तपाईँको हातमा बरफ आएर लाग्यो जस्तो लाग्छ क्या। र नमस्ते दर्शकबिन, भिडियो त साह्रै अलिक लामै भइसक्यो, र हेर्नुहोस् हामी त्यही पनि तपाईँहरूलाई यस जग्गापट्टि देखाउन हामी लम्किँदैछौँ। बाटोघाटो भन्नुहुन्छ भने तपाईँहरू साह्रै नै मजाको हो क्या, यो गाडी कुदाएर पनि एकदम मजा आउने क्या, ज्यादा त मैले आफै कुदाएर लगेँ, नतुन ड्राइभर सिकार भए तापनि मजा आयो। अहिले चाहिँ मैले अलिकति यहाँ भिडियो गर्नको निम्ति मैले मेरो दाजुलाई मैले गाडी कुदाउन मैले लगाएँ। ल हेर्नुहोस् सि, बाटो फेरि अलिकति बाटो माने बनाउँदैछ, बनाउँदाखेरि बिचबिचमा साना साना कालबाटोहरू बनाउनको लागि जसरी अरू आसामतिर बाटो छोड्छ, त्यसरी नै यहाँ पनि छोडेको छ। एउटा साह्रै माने टाँड पनि कस्तो खालको टाँड रहेछ भने यस टाँड, र यो भर्खर पहाड काटेर यी बाटो खोज्दै बनाउँदै गरिरहेछ। र हामीसँग हुनुहुन्छ हाम्रै भाउजू, साथसाथै भाउजूका दुईवटा सुपुत्र, कनिष्ठ ज्येष्ठ र डाक्टर गाइनु, उहाँ हेर्नुहोस् साह्रै कति ह्यान्डसम भएर।